नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। कोरोना भाइरसको संक्रमण नेपालमा झन बढ्न थालेको छ र यो संक्रमण बढेर अहिले 3235 जना मानिसहरू संक्रमित भएका छन् र यो संक्रमितहरूको संख्या सरकारले जारी गरेको यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको सूचना आधिकारिक सूचना हो र आज दिनभरको सूचनाहरू यसमा फेरि थपिनेछ। बिहान मात्रै 30 जनामा थप संक्रमण भएको कुरा सार्वजनिक भएको छ, जुन कुरा यो 3235 भन्दा बेग्लै हो र अहिलेसम्म कोरोना भाइरसको कारण संक्रमित भएका 3235 जना मध्ये 365 जना मानिसहरू यो रोगको संक्रमणपछि निको भएर आफ्नो घर फर्किएका छन् र 13 जना मानिसहरूको मृत्यु भएको छ यो रोगको कारणले गर्दा। र नेपालमा कोरोना भाइरसबाट संक्रमित भएका व्यक्तिहरूको मृत्युको बारेमा कुराकानी गरिरहँदा उनीहरू क्वारेन्टिनमै मानिसहरूले मृत्युवरण गर्नु परेको छ र ती मृत्युवरण गर्न पुगेका कतिपय मानिसहरूको मृत्युपछि मात्रै कोरोना टेस्ट गरिएको छ। यो निकै ठुलो लापरवाही भएको छ र यो लापरवाहीलाई सच्याउनु पर्ने ठाउँमा सरकार पुगेको छ। अहिलेसम्म सरकारले 89,242 जना व्यक्तिहरूको PCR परीक्षण गरेको छ भने 1,37,435 जना मानिसको RDT परीक्षण गरिएको छ र अहिलेसम्म 2,857 जना मानिसहरू आइसोलेसनमा बसेका छन् भने 1,68,031 जना मानिसहरू क्वारेन्टिनमा बसेका छन्। भारतबाट नेपाल प्रवेश गरेका मानिसहरूमा र केही मानिसहरूमा जो कोरोना भाइरसको संक्रमण देखा परेको छ, त्यसले गर्दा देशका विभिन्न ठाउँमा पुगेका मानिसहरूलाई परीक्षण गर्दाखेरि यो संक्रमण देखा परेको। कतिपय स्थानमा लामो समय परीक्षण गर्दाखेरि पनि लामो समय लागेको छ यसको रिपोर्ट आउनको लागि, जस्तो स्याङ्जामै, बागलुङमा यी ठाउँहरूमा पनि परीक्षण गरेको, स्वाब कलेक्सन गरेको, त्यसको रिपोर्ट आउनको लागि हप्ता 10 दिन लागेको यो अनुभव रहेको छ। यति ढिलो गर्दाखेरि क्वारेन्टिनमै बसेका व्यक्तिहरू जसलाई कोरोनाको संक्रमण भएको छ त्यो व्यक्तिबाट अर्को व्यक्तिलाई सर्न सक्ने खतरा पनि हुन्छ। त्यो खतरातर्फ ध्यान दिनुपर्दछ। सरकारले त्यसतर्फ उति ध्यान दिएको देखिएको छैन। यसलाई अब ध्यान दिनुपर्दछ र क्वारेन्टिनलाई पनि अझ व्यवस्थित गर्नुपर्नेछ। भारतबाट मात्र होइन, अन्य मुलुकबाट पनि नेपालीहरू नेपाल फर्कन थालेको छ, ल्याइन थालेको छ र भारतबाट नेपाल फर्कनेहरूको लागि चाहिँ सिमानामा अहिले पनि उस्तै खालको समस्या बेल्नु परेको छ। उनीहरू 10 गजामा आउने, नेपाल प्रवेशको अनुमति कुर्ने, अनुमति पाए नेपाल प्रवेश गर्ने, नपाए फेरि भारततिर फर्कने, यस्तो खालको दुःखद अवस्था पनि देखिएको छ। कसैलाई आऊ आऊ भनेर विमान चढाएर नेपाल ल्याएको छ, कसैलाई 10 गजामा हामी आउँछौँ भन्दा पनि आउन दिएको छैन। सरकारले यसरी विभेद गर्नु हुँदैन भनेर आवाजहरू उठ्न थालेको छ। यो आवाज उठिरहँदाखेरि कोरोना भाइरसको संक्रमणको स्थिति कस्तो छ र त्यसले पारेको असर के छ भन्ने बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ र कोरोना भाइरसको संक्रमण आफूलाई सुरक्षित ठानेको कास्कीलाई पनि भएको छ र कास्कीमा पनि कोरोना भाइरसबाट संक्रमितहरूको सङ्ख्या बढेपछि अहिले त्यो कास्कीले सुरक्षात्मक अवस्था के अपनाइरहेको छ, सङ्ख्या बढ्दै जाँदा त्यसलाई कसरी नियन्त्रण गर्ने भनेर सोचिरहेको छ। त्यसबारेमा हामी कुराकानी गर्नेछौँ। हाम्रा सहकर्मी सुभाष पौडेल यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ। सुभाषजी। हजुर प्रकाशजी। कास्कीको चाहिँ कोरोना भाइरस त्यहाँ पनि संक्रमण भएको छ, संक्रमितहरू देखा परेका छन्। त्यहाँ कति मानिसलाई संक्रमण भएको छ, उनीहरूको अवस्था के छ? प्रकाशजी, अहिलेसम्म कास्कीमा 4 जना मानिसहरूलाई कोरोना भाइरस पुष्टि भइसकेको छ, जसमध्ये 1 जना चाहिँ काठमाडौँको ह्याम्स हस्पिटलमा उपचाररत हुनुहुन्छ भने 3 जनालाई गण्डकी हस्पिटलमा क्वारेन्टाइनमा राखिएको, आइसोलेसनमा राखिएको अवस्था छ र उनीहरूसँग आएका मानिसहरूको कन्ट्याक्ट ट्रेसिङ गरेर 35 जनालाई चाहिँ होम क्वारेन्टाइनमा राखिएको अवस्थामा छ प्रकाशजी। अनि जस्तो अब 4 जना संक्रमित हुनुहुन्छ, त्यसमध्ये 1 जनाको काठमाडौँमा उपचार भइरहेको छ, बाँकी 3 जनाको आइसोलेसनमा हुनुहुन्छ पोखरामै। उहाँहरूको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ? स्वास्थ्य अवस्था सामान्य छ भन्ने जानकारी मैले भर्खरै कन्ट्याक्ट गरेको थिएँ गण्डकी प्रदेशका स्वास्थ्य निर्देशक विनोद बिन्दु शर्माले। उहाँहरूको स्वास्थ्य अवस्था सामान्य अवस्था छ, उहाँलाई चाहिँ आइसोलेसनमा राखिएको छ र उपचार भइरहेको छ। कुनै औषधिहरू त्यस्तो लगाउनु परेको अवस्था छैन।
भन्ने कुरा गर्नुभएको छ र केही दिन अगाडि नै त्यही आइसोलेसनमा चाहिँ स्याङ्जाको एकजना महिलालाई राखिएको थियो र उहाँलाई चाहिँ स्याङ्जा नै फिर्ता गरिएको छ र जुन ठाउँमा अहिले 3 जना संक्रमितलाई राखिएको छ त्यो भन्दा पनि कास्कीमा अहिले चाहिँ अलिकति जोखिम के बढ्यो भने प्रकाशजी एकजना संक्रमित चाहिँ यहीँ रहिरहनु भएको व्यक्ति जसको सम्पर्कमा आउनुभएका व्यक्तिहरू चाहिँ यहाँका भिआइपी व्यक्तिहरूको पनि सम्पर्कमा जानु भएको कारणले गर्दाखेरि कास्कीमा चाहिँ अलिक भिआइपीहरूमा पनि संक्रमण हो कि लाग्ने हो कि भने खतरा बढेको अवस्था आएको छ र अलिक मानिसहरू चाहिँ सशङ्कित भएको अवस्था छ प्रकाशजी। भनेको तपाईँले जुन कुरा भन्नुभयो नि एकजना व्यक्तिलाई संक्रमण भएको र उहाँ अलिकति भिआइपी व्यक्तिहरू पनि संसर्गमा आएको भनेको कसरी को व्यक्ति रहेछ कसरी उहाँ कसको भनेको राजनैतिक व्यक्तिहरूको मन्त्रीहरूको पनि सम्पर्कमा हुनुहुन्छ उहाँ के छ? पक्कै पनि प्रकाशजी उहाँ चाहिँ जानकारीमा आएर अधिवक्ता पनि हुनुहुन्थ्यो र उहाँ पिएन क्याम्पसको सहायक प्रमुख पनि हुनुहुन्थ्यो भन्ने जानकारी आएको छ र केही दिन अगाडि शुक्रबार मात्रै जुन वातावरण दिवसको दिनमा चाहिँ फेवातालको किनारमा वृक्षारोपण सवालमा चाहिँ गण्डकी प्रदेशका उद्योग पर्यटन तथा वातावरण मन्त्री विकास लम्साल प्रमुख अतिथि भएर उहाँहरूसँगै वृक्षारोपण गर्नुभएको जानकारी नै आएको छ। कारणले गर्दाखेरि गण्डकी प्रदेशका मन्त्रीहरू र सांसदहरूमा पनि यति बेला अलिकति सशङ्कित भएको अवस्था छ र उहाँ केही दिन अगाडि मात्रै गण्डकी प्रदेश जुन सभा चाहिँ सञ्चालन गर्नको लागि सम्पूर्ण सांसदहरूको पिसिआर माध्यमद्वारा परीक्षण गरिएको थियो र सबैको नेगेटिभ आएको थियो। अब फेरि उहाँहरूको पिसिआर गर्नुपर्ने अवस्था देखिएको छ भन्ने कुरा पनि आएको छ र विकास लम्साल मन्त्रीलाई चाहिँ होम क्वारेन्टाइनमा राखिएको अवस्था छ र अलिकति भिआइपी मानिसहरू नै सशङ्कित भएको अवस्था छ जहाँ चाहिँ सशस्त्र प्रहरी गणका प्रमुख पनि त्यस कार्यक्रममा सहभागी हुनुहुन्थ्यो भन्ने कुरा आइरहेको छ जसले गर्दाखेरि गणमा रहेका अन्य सुरक्षाकर्मीलाई पनि जोखिम बन्ने हो कि भन्ने कुरा नै आइरहेको छ प्रकाशजी। यसले गर्दाखेरि पोखरामा चाहिँ अलिकति यो भित्री रूपमा चाहिँ धेरै मान्छेलाई फैलियो कि भिआइपीको कारणले गर्दाखेरि भन्ने शङ्काहरू आएको छ प्रकाशजी। जस्तो तपाईँले विकास लम्सालको कुरा गर्नुभयो उहाँ मन्त्री पनि हुनुहुन्छ उहाँ क्वारेन्टिनमा उहाँ चाहिँ होम क्वारेन्टिनमा हुनुहुन्छ भनेदेखि उहाँको परीक्षण चाहिँ भएको छ कि छैन अहिले? अब उहाँको स्वाब लिएर परीक्षण गर्ने तयारी गरिएको छ भन्ने कुरा जानकारीमा आएको छ प्रकाशजी। यति बेला चाहिँ उहाँलाई चाहिँ सेल्फ क्वारेन्टाइनमा बस्नुहोस् र तपाईँको परीक्षण गर्छौँ भन्ने कुरा आएको छ। उहाँको र निजी गार्डलाई पनि परीक्षण गर्नुपर्छ भन्ने कुरा आएको छ र उहाँको अब कन्ट्याक्टमा अरू को व्यक्तिहरू आउनुभएको उहाँको पनि पहिचान हुँदैछ भन्ने जानकारी आएको। मैले यो कास्की जिल्लाका प्रहरी प्रमुखलाई फोन गरेर कुरा बुझ्दाखेरि उहाँले चाहिँ 35 जना मानिसहरूलाई हामीले कन्ट्याक्टमा लिइसकेका छौँ र सबैको हामी परीक्षण गर्छौँ र उहाँलाई सबैलाई सेल्फ क्वारेन्टाइनमा बस्न अनुरोध पनि गरेका छौँ भन्ने जानकारी दिनुभएको थियो प्रकाशजी। अनि जस्तो जो व्यक्ति भनेको तपाईँले जुन भन्नुभयो नि पिएन क्याम्पसको सहायक प्रमुख पनि भएको व्यक्ति अधिवक्ता पनि भनेर उहाँ चाहिँ कहाँ हुनुहुन्छ? उहाँको चाहिँ परीक्षण गरिएको छ कि छैन? होइन उहाँलाई त काठमाडौँको ह्याम हस्पिटलमा लगिसकेको छ। जस्तो उहाँ बिहान आफ्नै रुममा चाहिँ बेहोस अवस्थामा भेटेर तुरुन्त उहाँलाई गण्डकी मेडिकल कलेजमा लगियो। त्यहाँ पनि उपचार हुन नसके पछाडि हेलिकप्टरद्वारा काठमाडौँ लगेर उहाँलाई ह्याम हस्पिटलमा उपचार गर्दाखेरि यहाँ चेक गर्दा कोरोना भाइरस पुष्टि भएको थियो र उहाँको सम्पर्कमा आएका व्यक्तिहरूलाई यहाँ चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरिएको थियो र त्यसै सिलसिलामा फेरि हामीले क्वारेन्टाइनमा बसेका भारतबाट आउनुभएका व्यक्तिहरू क्वारेन्टाइनमा बसेका 3 जना पनि पुष्टि हुनु र उहाँको कन्ट्याक्टमा आउने व्यक्तिहरू 35 जनालाई चाहिँ नियन्त्रणमा लिएर चाहिँ उहाँको अनि छरी सुभाषी जस्तो अहिले जो व्यक्तिको काठमाडौँको ह्याम्स अस्पतालमा उपचार भइरहेको छ उहाँ पोखराको मानिस उहाँलाई चाहिँ कोरोनाको संक्रमण कसरी भएको रहेछ? जस्तो त्यो पक्कै पनि उहाँको पनि अनुसन्धान गरियो होला अध्ययन गरियो होला उहाँ चाहिँ कसरी संक्रमित हुनुभएछ केही जानकारी छ? त्यही कुरा अनुसन्धान भइरहेको छ प्रकाशजी। काठमाडौँमा गएर परीक्षण गर्दाखेरि उहाँको पोजिटिभ देखियो तर उहाँलाई चाहिँ वहाँ लाने बित्तिकै परीक्षण गरिएको जानकारी आएको छ र उहाँलाई यहाँबाट 2 जनाले हेलिकप्टरमा लिएर जानुभएको रे र सबैको अनुमान के छ भने काठमाडौँमा गएपछि होइन उहाँलाई पोखरामै कोरोना लागेको थियो र कोरोना कारणले उहाँलाई यो बिरामी हुनुभएको भन्ने सबैको अनुमान छ र यही ठाउँमा यसरी नै कोरोना लाग्यो उहाँलाई भाइरसले भन्ने कुरो चाहिँ पुष्टि हुन सकेको छैन प्रकाशजी। जस्तो काठमाडौँमा अनि जस्तो ठिक छ उहाँको जस्तो उहाँलाई कसरी कोरोना संक्रमण भयो भन्ने कुरा अहिलेसम्म कति पत्ता लगाइसकेको छैन ठिक छ तर उहाँ पक्कै पनि राजनीतिक व्यक्तिहरूसँग पनि उहाँको उठबस थियो उच्च पदस्थ व्यक्तित्वहरूसँग त ती व्यक्तिहरू जस्तो एकजना मन्त्री त सेल्फ क्वारेन्टाइनमा बस्नुभयो। तपाईँले भन्नुभएको जुन कन्ट्याक्ट ट्रेसिङको आधारमा जो 35 जना मानिसहरू अहिले सेल्फ को लागि कन्ट्याक्ट ट्रेसिङ गरिएको छ ती व्यक्तिहरूको नमुना परीक्षण गरेर कोरोना
चाहिँ को टेस्ट गरिएको छ कि छैन? अब तिनीहरूको स्वाब यो बेलुका मात्रै सबैजनालाई जम्मा गरेर स्वाब लिएर चाहिँ उनीहरूको चाहिँ टेस्ट गर्ने भनेको अर्को फेरि समस्या के छ भने भन्ने बित्तिकै गण्डकी यो पश्चिमाञ्चल हस्पिटलमा टेस्ट फेरि गण्डकी प्रदेशभरिका सबै जिल्लाहरूको स्वाब आएको र त्यहाँ चाहिँ अब सबैको टेस्ट एकै ठाउँमा एउटा मेसिनले गर्नुपर्ने हुँदाखेरि भन्ने बित्तिकै उहाँहरूको रिजल्ट पनि नआउने कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ सेल्फ क्वारेन्टाइनमा राख्नु भनेको छ। अब रिजल्ट आए पछाडि मात्रै कसैलाई आएको छ छैन थाहा हुने भयो। जस्तो अब यो चाहिँ यो कुराले त अब जस्तो मन्त्रीलाई नै अलिकति शङ्काको घेरामा हेरिसकेपछि त उहाँले पक्कै पनि अरू मन्त्रीलाई अरू राजनीतिक नेताहरूलाई पनि भेटेको हुनुपर्दछ। त प्रदेश सरकारको भनाइ चाहिँ के छ उसमा? प्रदेश सरकार पनि त सचेत रहनुपर्ने सतर्क रहनुपर्ने अवस्थामा पुगेको रहेछ। उनीहरूले सतर्कता अपनाएका छन्? अब प्रदेश सरकारले त्यस्तो नोटिस केही निकालेको छैन प्रकाशजी। हिजो बेलुका मात्रै यो खबरहरू बाहिरिएको थियो। अब आज कुनै नोटिस निकालेर केही गर्ला, अब आज नै बस्ने भनिएको थियो। गण्डकी प्रदेश सभा बैठक अहिलेसम्म बस्न सकेको छैन। अब बस्छ या बस्दैन, कुनै नोटिस निकाल्छ के गर्छ त्यो हेर्न बाँकी छ। अब सबै सांसदहरू मन्त्रीहरू नै सशङ्कित भएको छ, किनभने मन्त्रीहरू त उनीहरू आपसमा अब बजेट ल्याउने अवस्थामा छलफलमा औपचारिक रूपमा अनौपचारिक रूपमा चाहिँ भेटघाट भइरहने छलफल गरिने बेला गयो। जसले गर्दाखेरि उहाँको कन्ट्याक्टमा को आउनुभएको थियो के थियो आपसी रूपमा चाहिँ उहाँहरू पनि सशङ्कित भएको अवस्थामा अब गण्डकी प्रदेश सरकारले कुनै नोटिस निकाल्छ अथवा के गर्छ त्यो चाहिँ अब थाहा हुन बाँकी नै छ प्रकाशजी। सुभाषजी, अनि जस्तो यो चाहिँ अलिकति राजनीतिक व्यक्तित्वहरूलाई नै कोरोनाको सङ्क्रमण भयो कि भन्ने एउटा आशंका गरिएको छ। यसपछि चाहिँ जस्तो अब त्यहाँ अन्य व्यक्तिहरूको चाहिँ कोरोनाको परीक्षण कसरी गरिएको छ, स्थिति कस्तो छ? प्रकाशजी, अब पोखरामा गण्डकी प्रदेशका सबै जिल्लाका स्वाबहरू यहीँ लिएर आएर परीक्षण गरिँदाखेरि अन्य जिल्लामा पनि यति बेला विशेष गरी भारतबाट आउने नागरिकहरूको बढी मात्रामा चाहिँ स्वाबहरू ल्याइएको थियो र परीक्षण हुने काम भइरहेको छ। र विशेष गरी बागलुङ र स्याङ्जाका व्यक्तिहरूमा बढी मात्रामा कोरोना भाइरस चाहिँ पोजिटिभ देखिरहेको अवस्था छ। कास्कीमै भने अहिलेसम्म देखिएको थिएन। हिजो मात्रै अब एकजना काठमाडौँमा पोजिटिभ भयो भनेको कारणले यहीँ चाहिँ 3 जनाको देखेर 4 जना सङ्क्रमित भएको अवस्था छ। र मानिसहरू चाहिँ पोखरा सुरक्षित छ, कास्की सुरक्षित छ, अहिलेसम्म त्यस्तो छैन भनिरहँदाखेरि अब भित्रै सल्किएको हो कि र परीक्षण नभएर चाहिँ मान्छेलाई थाहा नभएको हो कि भन्ने चाहिँ अलिकति डर भइरहेको छ। र जसरी परीक्षण हुनु पर्थ्यो तीव्र रूपमा त्यो चाहिँ हुन नसकिरहेको अवस्था छ। प्रकाशजी, सुभाषजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी सुभाष पौडेल हुनुहुन्थ्यो पोखराबाट। र पोखरा र कास्की सिँगै जिल्लाकै बारेमा कुरा गर्ने हो भनेदेखि त्यहाँ अहिलेसम्म 4 जना व्यक्तिहरूलाई कोरोना भाइरसको सङ्क्रमण देखा परेको छ। र डरलाग्दो कुरा चाहिँ के हो भने एकजना व्यक्ति जो पिएन क्याम्पसको सहायक प्रमुख पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ, उहाँलाई कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ र काठमाडौँमा उहाँलाई उपचारको लागि ल्याइएको छ। काठमाडौँको हेम्स अस्पतालमा उहाँलाई हेलिकप्टरबाट ल्याइएको थियो, उपचार भइरहेको छ। अवस्था उहाँको उपचार भइरहेको छ र उहाँको यो अवस्था भइरहँदाखेरि लगत्तै के कुरा खुल्न आएको छ भने उहाँको पोखरामा रहेका उच्च पदस्थ व्यक्तिहरूसँग संवाद सम्पर्क थियो, भेटघाट थियो भन्ने कुराहरू पनि खुल्न आएको छ। र केही अघि मात्र भएको एउटा सार्वजनिक समारोहमा पनि उहाँ सहभागी भएको त्यो कार्यक्रममा एकजना गण्डकी प्रदेशका मन्त्री विकास लम्साल पनि त्यस कार्यक्रममा सहभागी भएको कुरा आएको छ। उहाँको सुरक्षा गार्ड पनि त्यही भएको हुनाले अहिले विकास लम्सालजी सेल्फ क्वारेन्टाइनमा हुनुहुन्छ भने अन्य व्यक्तिहरूको बारेमा पनि त्यहाँ शङ्काको नजरले हेरिएको छ। अहिलेसम्म स्वास्थ्य कर्मीहरूले अनुसन्धान गर्दाखेरि करिब 35 जना व्यक्तिहरू कन्ट्र्याक्ट ट्रेसिङको आधारमा आशंका गरिएको छ र ती व्यक्तिहरूको पुनः परीक्षण गर्नुपर्ने कुराहरू भएको छ। यो परीक्षण पछि मात्रै कसलाई कोरोना भाइरसको सङ्क्रमण भएको छ, कसलाई भएको छैन भन्ने कुरा थाहा हुन्छ। तर पोखरामा एउटा अलिकति फरक खालको स्थिति के बनेको छ भने राजनीतिक वृत्तमा पनि यसको सङ्क्रमण कतै भयो कि भनेर आशंका गरिएको छ, तर प्रमाणले पुष्टि गरिसकेको छैन, रिपोर्टहरू आउन बाँकी रहेको छ। यो कास्कीको खबर थियो, 4 जना सङ्क्रमित भएका छन् कास्कीमा। यसपछि हामी म्याग्दीतर्फ लाग्नेछौँ। म्याग्दीले पनि आफूलाई सुरक्षित महसुस गरेको थियो, तर भारतबाट फर्कने मानिसहरूमा कोरोना भाइरसको सङ्क्रमण देखा परेपछि उसले जसरी आफूलाई सुरक्षित ठानेको थियो त्यो सुरक्षाको भाव अब तोडिएको छ। त्यसपछिको अवस्था के छ हामी कुराकानी गर्नेछौँ। सन्तोष गौतमसँग हाम्रा सहकर्मी हुनुहुन्छ। सन्तोषजी,
हजुर प्रकाशजी, अलि अगाडि हामी कुरा गर्दै थियौँ। त्यो कुरा गर्दा तपाईँले अहिलेसम्म म्याग्दीमा कसैलाई पनि सङ्क्रमण भएको छैन, सुरक्षित नै महसुस गरेका छन् भनेर, तर हालसालैका रिपोर्टले म्याग्दीमा पनि सङ्क्रमण भएको खबर आएको छ। अहिले चाहिँ अवस्था के छ? हजुर प्रकाशजी, यहाँले भने जस्तै म्याग्दीमा पनि 2 जना चाहिँ कोरोना भाइरसका सङ्क्रमित व्यक्ति चाहिँ भेटिएका छन्। उनीहरू 1 जना चाहिँ अस्ति यो पछिल्लो बुधबार र अर्को 1 जना चाहिँ अघिल्लो बिहिबार उनीहरूमा कोरोना पोजिटिभ भेटिएको हो। र उनीहरू दुवैजना भारतबाट आएका व्यक्तिहरू हुन्। 1 जना मालिका गाउँपालिका वडा नम्बर 4 का हुन् भने अर्का 1 जना चाहिँ मङ्गला गाउँपालिका वडा नम्बर 4 बरौजाका हुन्। उनीहरू अहिले बेनीको खुल्ला मञ्चमा शैक्षिक तालिम केन्द्रको अलमा बेनी अस्पतालले सञ्चालन गर्ने गरेर निर्माण गरिएको आइसोलेसनमा राखेर उनीहरूको उपचार भइरहेको छ। उनीहरूको स्वास्थ्य अवस्था सामान्य नै छ र उनीहरूलाई अरू यो विशेष गरेर यो आयुर्वेदिक औषधिहरूको पनि प्रयोग गरेर उनीहरूलाई चाहिँ औषधिहरू अथवा त्यसरी चाहिँ उनीहरूको उपचार भइरहेको भनेर जानकारी चाहिँ स्वास्थ्य कार्यालय म्याग्दीका प्रमुख एकनारायण लम्सालले हामीलाई जानकारी गराउनु भएको छ भने हजुर सन्तोषजी, जस्तो उहाँलाई आइसोलेसनमा रहेका व्यक्तिहरूलाई आयुर्वेदिक औषधि दिएको भनेर तपाईँले जुन जानकारी दिनुभयो, त्यो आयुर्वेदिक औषधि भनेको कस्तो खालको औषधि? मतलब यो कोरोनाको सङ्क्रमण भएका मानिसहरूलाई आयुर्वेदिक औषधिले ठिक गर्दो रहेछ, के रहेछ त्यहाँ दिएको औषधि? यहाँ अब उनीहरूको अवस्था सामान्य नै भएको र अहिलेसम्म अब अरू मेडिकल औषधिहरू प्रयोग गर्न नपरेको कारणले गर्दाखेरि त्यसलाई पनि तयारी राखेको र जसरी हामीले तातो पानी पिउने, त्यसपछि अरू यो अरू विभिन्न यो अरू रुगाखोकी लाग्दाखेरि, त्यसपछि ज्वरो आउँदाखेरि अरू अघिपछि खाने विभिन्न जराहरूको झारपातहरूको त्यतिखेर खाने गरेको छ, ती झारपातहरूलाई नै त्यसरी औषधि बनाएर खानिदिएको भनेर जानकारी आएको छ। र उनीहरू अहिलेसम्म सामान्य नै छ। उनीहरूको लागि चाहिँ आयुर्वेदिक खालका जो आयुर्वेद औषधिहरू ज्वरो आउँदा रुगा लाग्दा खाने औषधिहरू छन् तिनै नै प्रयोग गरिएको भन्ने कुरो उहाँहरूले त्यो जानकारी गराउनु भएको थियो। र अब अरू जुन भारतबाट आउने क्रम पनि म्याग्दीमा अहिले करिब 150 जना आइसकेका छन् र ती आएका मानिसहरू सबैलाई स्थानीय तहले 3वटा गाडीको व्यवस्था गरेका छन् र सीमामा आएका नागरिकहरूले स्थानीय तहका आफ्ना जनप्रतिनिधि अथवा जिल्ला स्थित सुरक्षा निकायमा खबर गर्छन् र उनीहरूले चाहिँ यो जिल्लाबाट विभिन्न नाकाहरूमा गाडी पठाएर उनीहरूलाई जिल्लामा ल्याउने र सदरमुकामको क्वारेन्टाइनमा राख्ने, त्यसको 5 दिनमा उनीहरूको पिसिआरको लागि स्वाब सङ्कलन गर्ने र पोखराको प्रयोगशालामा पठाउने, त्यसमा उनीहरूलाई पोजिटिभ आयो भने आइसोलेसनमा राखेर उपचार गर्ने, नेगेटिभ आयो भने उनीहरूलाई फेरि सदरमुकामभन्दा बाहिरको क्वारेन्टिनमा लगेर राख्ने गाउँपालिकाहरूको जस्तो मङ्गला गाउँपालिकामा छ अनि मालिका गाउँपालिकामा छ र अन्नपूर्ण गाउँपालिकामा त्यसरी चाहिँ यो जुन नेगेटिभ आएकाहरूलाई राख्नलाई क्वारेन्टाइन बनाइएको छ र यो सदरमुकाममा चाहिँ करिब 200 जना क्षमताको क्वारेन्टाइन छ। त्यसलाई चाहिँ पहिलो चरणमा आउनेहरूलाई चाहिँ राख्ने, त्यसपछि तिनीहरूले नेगेटिभ आयो भने 14 दिन पुरा गर्नको लागि गाउँका पालिकाहरूको नियन्त्रणमा भएको अथवा तिनीहरूले व्यवस्थापन गर्ने क्वारेन्टाइनमा राख्ने गरेको छ। र केही पहिलो चरणमा आएका लगभग 20-25 जना व्यक्तिहरू चाहिँ यो 14 दिनको अवधि पुरा गरेर पनि घर गएका छन् र घर पठाइएकाहरूलाई पनि उनीहरूलाई होम क्वारेन्टाइनमै बस्न भनेर आग्रह गरिएको छ प्रकाशजी। अनि अहिलेसम्म चाहिँ म्याग्दीमा 2 जना त सङ्क्रमित भएका छन्। क्वारेन्टिनमा चाहिँ जिल्लाभरिमा कति मानिस छन् सन्तोषजी? क्वारेन्टिनमा अब ती गएका सहितलाई घटाउँदाखेरि आज 115-20 जनाको हाराहारीमा भएको खालको जानकारी छ र थपिने क्रम पनि जारी नै छ। डाकाहरूबाट दैनिक 2 जनाहरूलाई उद्धार गरेर ल्याउने, कहिले 8-10 जना पनि भएका छन्। त्यसरी चाहिँ गर्दाखेरि र अहिलेसम्म स्वाब सङ्कलन गरेर पठाइएको तपाईँको अहिलेसम्म करिब 170 जना जतिको स्वाब सङ्कलन गरेर पठाइएको छ, जो विदेशबाट आएकाहरूको हिसाबले पिसिआर टेस्ट गर्नको लागि सुरक्षाकर्मीहरू, स्वास्थ्य कर्मीहरूको पनि त्यसमा मिसाएर पठाउने गरिएको छ र त्यसमध्येमा चाहिँ 2 जनाको पोजिटिभ आएको हो। अझ 25-26 जना जतिको आउन बाँकी नै छ। भनेको 25-26 जनाको रिपोर्ट आउन बाँकी नै छ होइन? हजुर हजुर सरकार। अनि जस्तो अब हिजो अस्तिसम्म त अलिकति सुरक्षित महसुस गरेको थियो म्याग्दीले आफूलाई। अब अहिले 2 जना कोरोना भाइरसबाट सङ्क्रमित भइसकेपछि चाहिँ त्यहाँ अब
कसरी सुरक्षात्मक अवस्था अपनाउने, किनभने भारतबाट आउने व्यक्तिहरूको क्रम पनि जारी नै छ र कतिपयको रिपोर्ट पनि आउन बाँकी नै रहेको छ। यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी सुरक्षात्मक अवस्था अपनाउने र कोरोना सङ्क्रमण भएकै व्यक्तिबाट अर्कोलाई नसरोस् भनेर कसरी सुरक्षित रहने, यसमा चाहिँ के विधि त्यहाँ अप्नाइँदैछ? प्रकाशजी, मैले एउटा कुरा जानकारी गराउनुपर्छ। यो कोरोना रोकथामका लागि चाहिँ म्याग्दीले अप्नाएका एउटा विधि छ। त्यो विधिलाई चाहिँ अहिले सुरक्षा निकायको यो माथिल्लो गृह मन्त्रालयसम्म चाहिँ एउटा चर्चा हुने गरेको भनेर पनि मैले सुनेको थिएँ कि म्याग्दी मोडल भन्ने खालको। त्यो मोडल चाहिँ कस्तो छ भने यहाँ बाहिरबाट विदेशबाट आउने र जोखिमयुक्त जिल्लाबाट आउनेहरूलाई क्वारेन्टाइनमा राख्ने सदरमुकामको, त्यसपछि गाउँमा जाँदाखेरि पनि समुदायले र त्यहाँका जुन टोलटोलमा पनि निगरानी गर्ने मानिसहरूलाई, बाहिरबाट कोही नयाँ मान्छेहरू आए र आएका मान्छेहरूलाई चाहिँ कि त त्यहाँको ओडाको क्वारेन्टिनमा राख्ने, नभए गाउँपालिकाको क्वारेन्टिनमा राख्ने, सुरक्षा निकायले खबर गर्ने। अलि जोखिमयुक्तै अब भारतबाटै लुकेरै आएको हो भने अब सदरमुकाममै पठाउने, त्यस्तो खालको वातावरण बनेको छ। गाउँमा कोही नयाँ मान्छे गयो भने पनि अब बस्नलाई अरू हिसाबले अब त्यसरी दिइएको छैन। र अब जो बाहिरबाट आउनेहरूको छ, आउनेहरूलाई चाहिँ उनीहरूले सीमामा दुःख नपाउन् भनेर यहाँका पालिकाहरूले सबैले खर्च बेहोर्ने गरेर उनीहरूको दामासाहीले बाँड्ने खर्च 3वटा गाडीलाई स्ट्यान्ड बाई राखिएको छ। ती गाडीहरूलाई सीमामा पठाउने, त्यसपछि आएका मान्छेहरूलाई ल्याएर आउने। दैनिक जसो म्याग्दीका गाडीहरू सीमामा छन् र ती गाडीहरूले सम्पर्क गरेका व्यक्तिहरूलाई बसाइरहेका छन् र तीका लागि पनि चालकहरू पनि छन्। चालकहरू पनि उनीहरूले अल्टरनेटिभ गरेर एकपटक गएर आएका मानिसहरू चाहिँ यहाँ क्वारेन्टिनमा बसेका छन् र अर्को फेरि नयाँ चालकहरू गएर त्यसरी चाहिँ काम गरिरहेका छन्। समुदाय, सुरक्षा निकाय, जनप्रतिनिधिहरू, अब यो जिल्लामा भएका मानिसहरू त अहिलेसम्म सुरक्षित नै छन् र अब आउने मानिसहरूबाट जोखिम हो। आउने मानिसहरूलाई चाहिँ हामीले क्वारेन्टिनमा राख्न सकियो, उनीहरूको सबैको PCR परीक्षण गर्न सकियो र उनीहरूलाई चाहिँ अब जो बिरामी भेटिनुहुन्छ उहाँहरूलाई चाहिँ उपचार गर्न सकियो भने समुदाय स्तरमा चाहिँ फैलिन दिँदैन। र अब जो बाहिरबाट आउनेहरूको जोखिमयुक्त ठाउँबाट आउनुभएकाहरूको छ उहाँहरू चाहिँ कोरोना सङ्क्रमण हुनु चाहिँ अहिलेको अवस्थामा अनौठो मान्न भएन भन्ने खालको बुझाइ चाहिँ छ र जिल्लाको अरू मानिसहरूलाई चाहिँ सर्न नदिनको लागि यी अघि मैले भनेका विधिहरू चाहिँ अप्नाइएको छ। प्रकाश सन्तोषजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी सन्तोष गौतम हुनुहुन्थ्यो म्याग्दीबाट। म्याग्दीमा बडा गजबको एउटा राम्रो उदाहरणीय काम गरिएको रहेछ। 2 जना व्यक्तिहरू सङ्क्रमित भएका छन्, भारतबाट आएका 2 जना व्यक्तिहरू। उनीहरूको अहिले आइसोलेसनमा राखिएको छ। अलिकति प्राकृतिक औषधि त्यहाँ खान दिएको छ, जस्तो हामीलाई ज्वरो आउँदाखेरि, रुगा खोकी लाग्दाखेरि, चिसो लाग्दाखेरि जुन हामी औषधिहरू खाने गर्दछौँ, जस्तो औषधिको रूपमा खाने गर्दछौँ, जस्तो तातो पानी, बेसार पानी, यस्ता जुन कुराहरू हामी खाने गर्दछौँ र केही घरेलु उपचार पद्धतिहरू, त्यो चिज अहिले म्याग्दीमा प्रयोग गरिएको छ र यो प्रयोग गरेर आइसोलेसनमा रहेका 2 जना व्यक्तिहरूलाई राखिएको छ। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको छ र त्यो स्वास्थ्य अवस्था सामान्य रहेका व्यक्तिहरूबाट जस्तो अरूलाई यो खालको अवस्था रहेको छ म्याग्दीमा। र म्याग्दीले जसरी सङ्क्रमित भएको व्यक्तिलाई अलिकति एकदम उच्च निगरानीमा राखेको छ, बाँकीलाई जस्तो बाहिरबाट आएका मानिसहरूलाई पनि उसले उसै गरी उच्च निगरानीमा राखेको छ। बाहिरबाट आएका मानिसलाई सदरमुकाममा क्वारेन्टिनमा राख्ने, त्यहाँबाट गएका मानिसहरूलाई गाउँपालिका, ओडा यसरी क्वारेन्टिनमा राख्ने गर्छन्। जो लुकी छिपी आएका मानिसहरू छन् तिनलाई ओडा स्तरसम्मले अथवा समुदाय स्तरले भनौँ यसलाई अझ कि उनीहरू स्वयंले निगरानी गरेर सूचना दिने र उनीहरूलाई क्वारेन्टिनमा बस्नको लागि दबाब पनि दिने, प्रेरित पनि गर्ने, यो दुवै काम गरिएको छ। जसले गर्दाखेरि एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण नफैलियोस् भन्ने अप्नाइएको छ विधि र यो विधि अन्य जिल्लाहरूले पनि सिक्न जरुरी छ भनेर लागेको छ। किनभने समुदायमा नसरोस् अहिलेसम्मको चाहना यही नै हो र गर्नुपर्ने काम पनि यही नै हो। यो काम म्याग्दीले गरेको छ। यसलाई म्याग्दी मोडल भनेर पनि चर्चा गर्न थालेको छ। म्याग्दी पछि हामी बर्दियातर्फ लाग्नेछौँ। बर्दियामा हाम्रा सहकर्मी मुरली गोडिया हुनुहुन्छ। मुरलीजी, हजुर मुरलीजी,
यसरी म्याग्दीमा हामी कुराकानी गर्दै थियौँ। म्याग्दीमा कोरोना भाइरसको सङ्क्रमण नफैलियोस् भन्नको लागि समुदाय नै त्यहाँ जागरुक भएको देखियो र यो जागरुक भएको मोडल अरूले पनि सिक्न जरुरी रहेको छ। त्यसपछि हामी बर्दियातर्फ लाग्नेछौँ। बर्दियामा हाम्रा सहकर्मी मुरली गोडिया हुनुहुन्छ। मुरलीजी। हजुर प्रकाशजी। बर्दियाको चाहिँ अवस्था के छ? जस्तो अन्य जिल्लाहरूमा कोरोना भाइरसको सङ्क्रमण भएको कुराहरू आइरहँदाखेरि बर्दियामा पनि भएको छ र त्यो सङ्क्रमितहरूको अवस्था के छ? परीक्षणहरू कसरी भइरहेको छ? पक्कै पनि प्रकाशजी, हिजो चाहिँ बर्दिया जिल्लाको गुलरिया नगरपालिकामा चाहिँ 11 जना, त्यसै गरी राजापुर नगरपालिकामा चाहिँ 5 जना, त्यसै गरी बडैया तारो गाउँपालिकामा बाँसगढी नगरपालिकामा गरी चाहिँ 28 जना हिजो चाहिँ बर्दिया जिल्लामा चाहिँ कोरोना सङ्क्रमित देखिएका छन्, जुन चाहिँ भारतबाट आएका थिए भन्ने चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। र कोरोना सङ्क्रमण पुष्टि भए लगत्तै गुलरियाको जिल्ला समन्वय समितिको हलमा जुन 25 बेडको आइसोलेसन तयार गरिएको छ भर्खरमा चाहिँ, त्यहाँ चाहिँ उहाँहरूलाई राखेर उपचार जारी छ। प्रकाशजी, मुरलीजी, जस्तो अहिलेसम्म पूर्ण रूपमा चाहिँ कति मानिसहरू कोरोना भाइरसबाट बर्दियामा सङ्क्रमित भएका छन्? बर्दिया जिल्लामा पछिल्लो समयअनुसार हिजो 28 जनामा कोरोना सङ्क्रमण पुष्टि भएसँगै पहिले चाहिँ 12 जना जो बर्दियाबाट स्वाब सङ्कलन गरी 12 जना परीक्षण गरिएको छ, तिनीहरूमा कोरोना निस्केको छ। र 1 जना चाहिँ बर्दियाकै बासिन्दा भए पनि अहिले चाहिँ काठमाडौँमा उनलाई चेक गर्दाखेरि गरी 13 जना र हिजो 28 जना गरी 41 जनालाई चाहिँ कोरोना सङ्क्रमण बर्दिया जिल्लामा पुष्टि भएको छ। र विशेष गरी यतिखेर बर्दिया जिल्लामा चाहिँ 28 जना निस्किँदाखेरि बर्दिया जिल्लाका स्थानीय वासीहरू पनि त्रसित भएका छन्। त्यसका कारणले गर्दा चाहिँ बर्दिया जिल्लामा उच्च सतर्कता अपनाउनु पर्ने देखिएको छ। प्रकाशजी, मुरलीजी, जस्तो यो अब 28 जना एकै दिन सङ्क्रमित देखिए, त्यसले गर्दाखेरि त्यहाँका मानिसहरू अलिकति त्रसित देखिएका छन्, भए त मान्छेलाई भइ नै हाल्छ। त यो त्रसित भइसकेपछि उच्च सतर्कता चाहिँ कसरी अप्नाएको छ? जस्तो देशव्यापी रूपमा नै छ लकडाउन, अनि त्यहाँ चाहिँ यो लकडाउन चाहिँ पूर्ण रूपमा त्यसपछि पालना गरिएको, अनि जहाँ कोरोना भाइरसको सङ्क्रमण देखा परेको छ त्यो ठाउँ सिल गरेको के छ स्थिति? पक्कै पनि बर्दियामा जुन हिजो 28 जनालाई कोरोना सङ्क्रमण देखियो, उनीहरू चाहिँ विभिन्न क्वारेन्टाइनहरूमा चाहिँ बसेका थिए। प्रकाशजी, क्वारेन्टाइनमा चाहिँ बसिराखेको अवस्थामा चाहिँ भारतबाट आएका थिए र उनीहरूको स्वाब सङ्कलन गरी भेरी अस्पताल नेपालगञ्जमा परीक्षण गर्दा उनीहरूलाई चाहिँ कोरोना सङ्क्रमण पुष्टि भएको हो। विशेष गरी त्यो पुष्टि भएसँगै बर्दियामा उच्च सतर्कता अपनाइएको छ र नागरिक स्तरबाट लकडाउनको पूर्ण पालना पनि भएको जिल्लाको रूपमा देखिएछ। तर पछिल्लो समयमा बर्दिया जिल्लामा चाहिँ जुन भारतबाट नागरिकहरू भित्रिने क्रम जुन चाहिँ जारी छ, त्यसले गर्दा स्थानीय तहहरूलाई पनि त्यो व्यवस्थापन गर्न एकदमै समस्या पनि देखिएको छ एक हिसाबले भन्नुपर्दा। र यसमा चाहिँ 8वटै पालिकाहरू लागेका छन्। विभिन्न ठाउँमा चाहिँ क्वारेन्टाइनहरू पनि निर्माण गरेको अवस्था छ भने प्रहरी प्रशासन पनि खटेका छन्। जसले गर्दा चाहिँ विशेष गरी बर्दिया जिल्ला अब सीमा नाकासँग जोडिएको जिल्ला भएका हिसाबले पनि जोखिम नै मानिएको छ। र जुन हिजो जुन एकैचोटि जुन 28 जना सङ्क्रमण देखिसकेपछि चाहिँ नागरिक भए त अब भइ नै हाल्छ, तर पनि चाहिँ प्रशासनले नाचिन चाहिँ आग्रह गरेको छ। र अनि जस्तो हजुर मुरलीजी, जस्तो अनि अर्को जस्तो नागरिकहरू त्रसित भएका छन् यस्तै एकैचोटि 28 जना सङ्क्रमित भइसकेपछि, अनि त्यो जुन ठाउँमा जस्तो सङ्क्रमण भएको छ त्यसपछि चाहिँ त्यो लकडाउनको पालना चाहिँ मानिसले कतिको गरेका छन्? आत्मअनुशासनमा चाहिँ कतिको बसेका छन् मानिसहरू? पक्कै पनि यो कोरोना सङ्क्रमण पुष्टि भएपछि मान्छेमा त्रास बढेसँगै अब चाहिँ बाहिर त्यसरी हिँडुल नगर्ने र बाहिर घरमै स्वास्थ्य सतर्कता अपनाउँदै बसेको अवस्था छ भने कतिपय क्वारेन्टाइनहरूमा चाहिँ व्यवस्थापनको समस्या पनि देखिएको छ। प्रकाशजी, जसले गर्दा क्वारेन्टाइनमै बसेका व्यक्तिहरू पनि कतिपय ठाउँमा असुरक्षित महसुस गरेको चाहिँ हामीलाई जानकारी गराएका छन्। किनकि अब त्यहाँ भारतबाट आइसकेपछि तिनीहरू क्वारेन्टाइनमा बसेका छन् र
घरका व्यक्तिहरूले विभिन्न थानाहरू लगिदिने बेलामा चाहिँ तिनीहरू एक आपसमा चाहिँ त्यो भिड हुने त्यो कुराले पनि चाहिँ विभिन्न क्वारेन्टाइनका स्थानीयहरूले हामीलाई जानकारी गराएका छन्। यो कुरा चाहिँ विशेष गरी चाहिँ प्रहरी प्रशासनले स्थानीय निकायले चाहिँ ध्यान दिनुपर्ने कुरा स्थानीयहरूले सुझाएका छन् भने जुन कोरोना संक्रमण देखेको छ उनीहरूलाई आइसोलेसनमा राखिएको छ। हिजो राजापुरमा देखिएकालाई राजापुरमै राखिएको छ, किनकि पछिल्लो समय पालिकामा चाहिँ आइसोलेसन निर्माण गरी संक्रमित देखिएका व्यक्तिहरूलाई चाहिँ सोही आइसोलेसनमा राखेको छ। गुलरियामा राखेको छ भने त्यसै गरी राजापुरमा राखेको छ र हिजो जुन बढैयाताल गाउँपालिका र बाँसगढी नगरपालिकामा जुन देखिएको हो उनीहरूलाई चाहिँ बाँसगढी नगरपालिकामा राखिएको छ। र पछिल्लो समय चाहिँ बर्दियामा जुन बजारहरू खोल्न पाउने चाहिँ कुरा उठेको थियो त्यो कुरा उठ्न बित्तिकै यो अकस्मात यस्तो देखिएपछि त्यो कुरा पनि रोकिएको छ भने विशेष गरी सतर्कतामा पनि कमजोरी कहाँ देखिएको छ भन्दाखेरि प्रकाशजी विशेष गरी बर्दिया जिल्लामा पछिल्लो समय प्रमुख जिल्लाधिकारी परिवर्तन हुने समय समयमा प्रहरी प्रमुखहरू परिवर्तन हुने यसले गर्दा पनि चाहिँ अलिकति चाहिँ लकडाउनलाई प्रभावकारी बनाउन र उच्च सतर्कता अपनाउन चाहिँ कहीँ न कहीँ चाहिँ यसले पनि चाहिँ कमजोरी देखेको अवस्था चाहिँ छ। प्रकाशजी मुरलीजी तपाईँलाई धेरै धन्यवाद जानकारीका लागि। सहकर्मी मुरली गोडिया हुनुहुन्थ्यो बर्दियाबाट र उहाँले बडा गजबले जानकारी दिनुभएको छ कि बर्दिया छिमेकी मुलुक भारतसँग जोडिएको जिल्ला हो र त्यहाँ भारतबाट आएका व्यक्तिहरूमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको छ। हिजो एकै दिन 28 जना मानिसहरूमा सङ्क्रमण देखा परिसकेपछि पक्कै पनि मानिसहरूलाई अलिकति त्रास अलिकति भय भएको छ र त्यो भय भइरहँदाखेरि अलिकति जस्तो बर्दियामा एउटा चर्चा चलेको थियो यसअघि कि अब अलिकति उद्योगहरू अलिकति पसलहरू अलिकति बजारहरू खोलाउने कि भनेर चर्चा जुन चलेको थियो। एकै दिन 28 जना मानिसहरूमा सङ्क्रमण देखा परिसकेपछि यसरी देखिसकेपछि चाहिँ अब यो पसल खुलाउने यी लगायतका कामहरूलाई चाहिँ अहिले स्थगित गरिएको छ र यो स्थगित त गरिएको छ तर अलिकति अर्को समस्या पनि के देखेको छ भने क्वारेन्टिनमा मानिसहरू बसेका छन्। अलिकति गर्मीको मौसम छ, क्वारेन्टिनहरू साँघुरो छ, अलिकति व्यवस्थापनमा कठिनाइ भइरहेको छ स्थानीय तहलाई र त्यो ठाउँमा जो मानिसहरू बाहिरबाट आएका छन् भारतबाट त ती मानिसहरूलाई भेट्नको लागि उनीहरूका आफन्तहरू आउने भए आउँदाखेरि खानेकुराहरू आदि इत्यादि जुन लिएर आउने गर्दछन् त्यति बेला चाहिँ एउटा व्यक्तिहरू जसरी एउटा दूरी कायम गरेर बस्नु पर्ने थियो 3 मिटरको त्यो दूरी कायम नगरिकन बसेको भेट्ने गरेको गफ गर्ने गरेको देखिएको छ। यसले चाहिँ कतै फेरि पनि यो रोग क्वारेन्टिनमा त एउटा मानिस बसेको छ तर ऊ मार्फत घरमा सर्ने त होइन यो डर पनि बर्दियामा देखा परेको छ। यस्तै खालको अवस्था अन्यत्र पनि भएको छ भने कृपया अहिले नै हामी आग्रह गर्न चाहन्छौँ क्वारेन्टिनमा मानिसहरूलाई भेट्न आउने लाई नदिउँ र दिएको छ भने पनि कम्तीमा पनि त्यो एउटा दूरी कायम गरौँ भनेर अहिले नै हामी आग्रह गर्न चाहन्छौँ। नत्र भने क्वारेन्टाइनमा बस्नुको कुनै अर्थ रहने छैन। यो बर्दियाको खबर थियो। बर्दियापछि हामी एकछिन सप्तरीतर्फ लाग्नेछौँ। सप्तरीमा हाम्रा सहकर्मी एमके माझी हुनुहुन्छ। एमकेजी के छ सप्तरीको अवस्था के छ? मानिसहरू कतिको आइरहेका छन् भारतबाट र आएका मानिसहरूलाई क्वारेन्टाइनमा राख्नको लागि कतिको सजिलो भइरहेको छ? व्यवस्थापन कतिको चुनौतीपूर्ण छ सप्तरीमा? प्रकाशजी सप्तरीको सन्दर्भमा भन्नुपर्दा आज बिहानसम्मको यो तथ्याङ्क हो जिल्ला स्वास्थ्य कार्यालयले उपलब्ध गराएको र यो 70 जना हालसम्म सप्तरीमा संक्रमित भई यहाँ स्थित कृष्ण अस्पतालको आइसोलेसन कक्षमा राखिएको अवस्था छ र त्यसै गरी आजको मितिसम्ममा सप्तरीमा रहेका विभिन्न 91वटा क्वारेन्टाइन केन्द्रहरू बनाइएको छ आशंकितहरूको लागि राख्नको लागि र त्यहाँ आजको मितिसम्म 1890 जना आशंकितहरूलाई राखिएको छ र क्रमिक रूपमा उनीहरूको PCR परीक्षण गर्ने काम पनि भइरहेको अवस्था छ। प्रकाशजी जस्तो यो क्वारेन्टिनमा राखेको आइसोलेसनमा राखेको तपाईँले जुन विवरण दिनुभयो नि एमकेजी, जस्तो अब यो चाहिँ एउटा अङ्क भयो। अब ती बाहिरबाट आएका मानिसहरूलाई क्वारेन्टिनमा राख्नु त एउटा निश्चय नै चुनौतीपूर्ण कुरा हो किनभने धेरै मानिसहरू आएका छन्। क्वारेन्टिनहरूको अवस्था चाहिँ कस्तो छ? प्रकाशजी विशेष गरेर भारतीय सीमा हुँदै
घर फर्किनेहरूको सङ्ख्या दिनादिन बढ्दै गएको अवस्था छ र त्यो क्रम अहिले पनि चलिरहेको छ र खास गरेर अब चाहिँ यही गतिमा घर फर्किनेहरूको क्रम जारी रह्यो भने क्वारेन्टाइन केन्द्रहरूको अभाव हुने र समस्या हुने पनि कुराहरू उठिरहेको छ र हिजो पनि सुरक्षा समितिको बैठकमा अब चाहिँ जुन गतिमा यो बढिरहेको छ बाहिरबाट आउने क्रम त्यसका लागि क्वारेन्टाइन केन्द्रहरूको विस्तार गर्नुपर्नेछ र त्यो विषयमा बाँकी रहेका जुन विद्यालयहरू छ त्योसँग पनि वार्ता गरेर थप विद्यालयहरूमा क्वारेन्टाइन केन्द्रहरू बनाउने कुरा भइरहेको छ र यता 2 दिन यता वर्षा पनि भइरहेको छ जिल्लामा पानी परिरहेको अवस्थामा कतिपय क्वारेन्टाइन केन्द्रहरूमा जुन विकट गाउँतिर विद्यालयहरूमा बनाइएको छ केही क्वारेन्टाइन केन्द्रहरूमा पानी पसेर त्यहाँ बसिरहेका आशंकितहरूलाई पनि समस्या भएको थियो र त्यसको व्यवस्थापन एउटा चुनौती बनेको छ भने क्वारेन्टाइन केन्द्रहरूमा जुन सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरू खटिएको छ त्यसमध्ये 70 मा अहिलेसम्म 2 जना सुरक्षाकर्मी र 1 जना स्वास्थ्यकर्मी समेत सङ्क्रमित भइसकेको अवस्थामा त्यहाँ खटिएका सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरूमा पनि एउटा त्रास देखिएको छ। यद्यपि स्थानीय प्रशासन स्थानीय तहका प्रमुख र प्रदेश सरकार पनि यस विषयमा चाहिँ यो एउटा ठुलो चुनौती देखिएको छ र यसको व्यवस्थापनको लागि हामी निरन्तर गम्भीर भएर छलफल गरिरहेका छौँ सरकारबाट राखेर। अनि छन् एमकेजी जस्तो अब यो चाहिँ एउटा व्यवस्थापनको चुनौती देखियो। अर्को चाहिँ जस्तो क्वारेन्टिनमा मानिसहरू त ठुलो सङ्ख्यामा छन्, ती ठुलो सङ्ख्यामा रहेका मानिसहरूलाई खानपानको व्यवस्था कसले गरेको छ, त्यहाँको अरू भौतिक सुविधाहरू जस्तो शौचालय भयो होइन, सुत्ने ठाउँहरू बस्ने त्यो चिजहरूको व्यवस्थापन कस्तो छ त्यहाँ? खास गरेर प्रकाशजी यहाँ 91वटा क्वारेन्टाइन केन्द्रहरू बनाइएको छ र त्यसमध्ये 50% जति क्वारेन्टाइन केन्द्रहरूमा खानपिनको व्यवस्था, त्यहाँको भित्री माहौल, शौचालयको व्यवस्था, खानेपानीको व्यवस्था सन्तोषजनक नै मान्नुपर्ने छ भने बाँकी रहेका 50% क्वारेन्टाइन केन्द्रहरूमा अहिले पनि त्यहाँ बसेकाहरूले गुनासो के गरिरहेका छन् भने त्यहाँ खानपानको व्यवस्थित छैन, शौचालयको व्यवस्थापन राम्रो छैन। एउटै शौचालयमा बिहान लाम लागेर 50-50 जनासम्म जाने गरेको अवस्था छ। यसतर्फ पनि सम्बन्धित निकायले स्थानीय प्रशासनले ध्यान दिनुपर्छ, अन्यथा त्यो क्वारेन्टाइन केन्द्रबाट थप समस्या हुने एउटा सम्भावना रहेको छ प्रकाशजी। अनि कतिपयको चाहिँ यस्तो पनि भनाइ आएको छ एमकेजी, 70 मा त्यस्तो छ कि छैन मलाई थाहा छैन, तर कतिपय मानिसहरूले गुनासो के पनि गरेका छन् भने कि क्वारेन्टिनमा बसेका मानिसहरूले चाहिँ अनावश्यक रूपमा ठुलो माग गरेको, धेरै कुराहरू माग गरेको, अलिकति राम्रो मिठो खान पाऊँ भनेर हरेक दिन जस्तो डिमान्ड गरिरहेको कुराहरू पनि आइरहेको छ। 70 मा त्यस्तो छ र? 70 मा प्रकाशजी अहिलेसम्म यस्तो समस्या त आएको छैन। यद्यपि त्यहाँको चाहिँ केही क्वारेन्टाइन केन्द्रहरूमा बसिरहेका आशंकितहरूले चाहिँ PCR परीक्षण चाहिँ नगरिदिएर 15 दिन भयो 20 दिन भयो हामी बसिरहेका छौँ र PCR परीक्षणको लागि सम्बन्धित निकायबाट स्वास्थ्य संस्थाबाट स्वास्थ्यकर्मी आएको छैन भन्ने गुनासो आएको छ। र अर्को गुनासो के रहेको छ भने त्यहाँ वर्षाको समयमा जुन पानी चुहिने समस्या छ, वर्षाको पानी क्वारेन्टाइन स्थलमा सुतिरहेको ठाउँमा छिरिरहेको अवस्था छ, त्योहरूलाई पनि व्यवस्थापन गरिदियो भने अलि राम्रो हुन्थ्यो भने उनीहरूले सञ्चारकर्मीहरूलाई पनि आग्रह गरिरहेको अवस्था छ प्रकाशजी। एमकेजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी एमके माझी हुनुहुन्थ्यो 70बाट र 70मा उहाँले कुरा बताउँदै हुनुहुन्थ्यो कि करिब 50% जति 91वटा क्वारेन्टाइन छन् र त्यसमध्ये करिब 50% त ठिकठाक छन्, त्यतिकोलाई नराम्रो भन्न मिल्दैन, तर बाँकी केहीमा सामान्य गुनासोहरू आउन थालेको छ र त्यसमध्येको एउटा गुनासो 2 दिन यता पानी परिरहेको छ र त्यो पानी पर्दाखेरि अब अस्थायी रूपमा बनाएका कतिपय क्वारेन्टाइन भवनहरूमा पानी चुहिन थालेको, कतिपय पालहरू चुहिएको, सुतेकै ठाउँमा पानी परेको, यो खालको समस्या पनि त्यहाँ देखिएको छ। र मूल समस्या चाहिँ मानिसहरू क्वारेन्टाइनमा बसेका छन् तर क्वारेन्टाइनमै बसेका मानिसहरूको PCR परीक्षण चाहिँ भएको छैन। यदि PCR परीक्षण भएको छैन भनेदेखि उनीहरू RDT परीक्षणकै भरमा बस्नुपर्ने हुन्छ र यो परीक्षण कतिन्जेलसम्म नहुने, कतिन्जेलसम्म हामी बसिरहने, यो खालको गुनासो उनीहरूले गर्न थालेका छन्। यो अवस्थाले गर्दाखेरि परीक्षणको स्तरलाई वृद्धि गरिनुपर्ने, यसको तीव्रतालाई पनि अलिकति बढाउनु पर्ने अवस्था 70 मा देखिएको छ। र क्वारेन्टाइन भवनमा यसरी मानिसहरू बसिरहँदाखेरि
उनीहरूले सामान्य कुराहरूको माग गरेका छन्, जस्तो अलिकति व्यवस्थापन चाहिँ सजिलो होस् भन्ने उनीहरूको माग रहेको छ। यो 70 खबर थियो र त्यहाँ पनि जस्तो अब अलिकति जसरी अहिले भारतबाट मानिसहरू आइरहेका छन् त्यो आउने क्रम अझै थपियो भने, सङ्ख्या बढ्यो भनेदेखि क्वारेन्टाइन व्यवस्थापन गर्न कठिन हुन्छ भनेर अन्य विद्यालयका भवनहरूलाई पनि क्वारेन्टाइन भवनको रूपमा विकसित गर्नको लागि, परिणत गर्नको लागि त्यहाँ छलफलहरू चर्चाहरू चल्न थालेको छ। यो 70 खबर थियो र अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमण नेपालमा पनि उत्तिकै फैलिएको छ र यो हरेक दिन जस्तो 200-300 जना व्यक्तिहरूमा सङ्क्रमण फैलिन थालेको हुनाले अलिकति सतर्क रहनुपर्ने अवस्थामा पुगेको छ। काठमाडौँकै कुरा गर्ने हो भने पनि, आजकै कुरा गर्ने हो भने लकडाउनको अब अलिकति उल्लङ्घन हुन थालेको छ। मानिसहरू बजार पसल खोल्ने, अफिस जाने भन्दै सडक अलिकति व्यापक भिडभाड युक्त हुन थालेको छ। यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ हेर्नुपर्नेछ। सरकारले लकडाउन गर्ने हो भने राम्रोसँग गर्नुपर्नेछ, खुलाउने हो भने चरणबद्ध रूपमा खुलाउने हो भने त्यसलाई पनि व्यवस्थापन गर्नुपर्नेछ। नत्र यो खालको अवस्थाले सङ्क्रमण बढिरहने, सङ्क्रमण बढ्दाखेरि अनि फेरि भिडभाड पनि बढ्ने हो भने अवस्था भयावह हुन सक्नेछ र नसोचिएको परिणाम हामीले भोग्नु पर्ने पनि हुन सक्दछ। यसतर्फ पनि सचेत गराउन हामी चाहन्छौँ। र विश्वव्यापी रूपमा कुरा गर्ने हो भने कोरोना भाइरसबाट धेरै मानिसहरू सङ्क्रमित भएका छन् विश्वव्यापी रूपमा र अहिलेसम्म कोरोना भाइरसबाटै 4,01,679 जना मानिसहरूको मृत्यु भएको छ भने यो रोगकै कारण 69,68,360 जना मानिसहरू सङ्क्रमित भएका छन्। रोगले सबैभन्दा बढी असर अमेरिकालाई गरेको छ। 19,88,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् भने 1,12,096 जना मानिसहरू त्यहाँ को मृत्यु भएको छ। यो 24 घण्टामा मात्रै 706 जनाको मृत्यु भएको छ। त्यसपछि ब्राजिल दोस्रो स्थानमा आएको छ। अहिलेसम्म 35,957 जना मानिसहरूको ब्राजिलमा मृत्यु भएको छ भने यो राति मात्रै अर्थात् 24 घण्टामा मात्रै 910 जनाको मृत्यु भएको छ। यसरी ब्राजिलले बिस्तारै ब्राजिलमा यो सङ्क्रमण फैलिएको छ र त्यसपछि रुस छ र हाम्रो छिमेकी मुलुक भारतको कुरा गर्यो भने ऊ 6औं देशमा आइसकेको छ कोरोना सङ्क्रमणको हिसाबले। त्यहाँ 2,46,622 जना मानिसहरू सङ्क्रमित भएका छन् र 6,946 जना मानिसहरूको मृत्यु भएको छ। यो 24 घण्टामा मात्रै 297 जना मानिसहरूको मृत्यु भएको छ भारतमा। र यसरी कोरोना भाइरसको सङ्क्रमण फैलिँदै जाँदाखेरि यो मृत्युको हिसाबले हेर्ने भने मेक्सिकोमा यो 24 घण्टामा 625 जना मानिसको मृत्यु भएको छ। यसरी कोरोना भाइरसको सङ्क्रमण अब दक्षिण अमेरिका र रुस र भारतमा फैलिन थालेको छ। यसलाई नियन्त्रण गर्नुपर्ने हाम्रो दायित्व बनेको छ। यो दायित्व हाम्रो पनि दायित्व हो। नेपालमा पनि सङ्क्रमणको स्तर बढ्दै गएको हुनाले यसलाई कसरी नियन्त्रण गर्ने भनेर सोच्नुपर्नेछ। केवल लकडाउन मात्रै उपचार होइन। लकडाउन एउटा विधि हो। एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण फैलिन नदिनको लागि अब यसको अर्को विकल्पहरूको बारेमा पनि सोच्नुपर्नेछ। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।